ताना शक्तिहरूले मात्रै होइन, हाम्रा वरिपरिका शक्तिहरूले मात्रै होइन, संसारभरिका सबै खाले राजनीतिक शक्तिहरूले नेपालमा भई के राख्या हो, नेपालमा हुँदै के छ भनेर निकै तीखो आँखाले र कान खोलेर सुन्नुपर्ने नेपाललाई, आँखा खोलेर हेर्नुपर्ने नेपाललाई त्यो अवस्था चाहिँ हामीले सृजना गरेका छौं। यो गौरव तपाई हामीलाई प्राप्त छ र हामीले पछिल्लो चरण पार्टी एकता गरेर र त्यो पार्टी एकताको संकल्प सहित हामी गठबन्धन बनाएर चुनाव लड्दैखेरि जो सन्देश हामीले दुनियालाई दियौं, मानिसहरूले सोचेको थिएन, मानिसहरूले कल्पना सामान्य रूपमा गरेका कुराहरू थिएनन्। यी साच्चै हामी नेपालीहरूले, हामी नेपालका राजनीतिज्ञहरूले र नेपाली जनताले मुख्य रूपमा जे गरेका छौं अरूले सामान्य रूपमा कल्पना गरे भन्दा अलि बाहिर बाहिरै गरेका छौं, अलि नयाँ नयाँ नै गरेका छौं हामीले। चाहे त्यो जनयुद्ध होस्, जनआन्दोलन होस्, शान्ति बाह्र बुन्दे समझदारी होस्, जनयुद्ध र जनआन्दोलन सँगसँगै समायोजित रूपमा अगाडि बढाउने प्रक्रिया होस्, विस्तृत शान्ति सम्झौता होस्, सेना समायोजन र हतियार व्यवस्थापनका जस्ता असाध्य जटिल र संवेदनशील कुरालाई सहमति र समझदारीबाटै टुङ्ग्याउने कुरा होस्, संविधान सभाबाट संविधान बनाउने कुरा होस् र त्यो संविधानबाट त्यो संविधानको माग अनुसार राष्ट्रव्यापी निर्वाचन, त्यो पनि 3 तहका सरकार गठन गर्ने गरी निर्वाचन सम्पन्न गर्ने प्रतिबद्धता र प्रतिज्ञा नेपाली जनताले देखाएको कुरा होस्। यी संसारलाई नै आश्चर्यमा पार्ने कुरा छन् र पछिल्लो चरणमा कम्युनिस्ट पार्टीको एकता र झण्डै 2/3 बहुमत, लोकप्रिय जनमत, असाध्य लोकतान्त्रिक तरिकाले जनताको मन जितेर सबै तहमा सरकार गठन गर्ने 21औं शताब्दीमा कम्युनिस्टहरुको निम्ति यो भन्दा ठूलो प्रयोग अरु के हुन सक्छ?